नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। आज यो भिडियोमा म तपाईहरुलाई टिकटक चलाउनलाई अब DNS र VPN बिना नै चलाउनका लागि म सिकाउँछु। तपाईले DNS र VPN लाई युज गर्नुपर्ने छैन, मात्र एउटा सेटिङबाट तपाईले टिकटक चलाउन सक्नुहुनेछ, मजाले चल्छ। त्यसको लागि तपाईले भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला, म तपाईलाई यो भिडियोमा पुरै सिकाउने छु। अब त्यो DNS अन गर्ने र VPN अन गर्ने झन्झटबाट हामी मुक्त हुनेछौँ, मात्र एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, हामीले टिकटकलाई खोल्यौँ भने यस्तो देखाउँछ। यसरी रोकिएको हुन्छ, भिडियो चल्ने छैन, तपाईहरुको फोटो कहिलेकाहीँ चलेको देखाउँछ र लाइभ कहिलेकाहीँ चलेको देखाउँछ भने तपाईहरुको भिडियोहरु प्ले भएको देखाउँदैन। यस्तो अवस्थामा अब हामीले एउटा मात्र सेटिङ गरिसकेपछि हाम्रो टिकटक चाहिँ मजाले चल्छ। त्यसको लागि म तपाईहरुलाई अब सिकाउन गइरहेको छु। त्यसरी टिकटक नचलिसकेपछि अब हामीले केही सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ देख्न सक्दै हुनुहुन्छ 1.1.1.14 यो एप्लिकेसनलाई तपाईले पहिला डाउनलोड गर्नु होला। यो एउटा VPN नै हो, यो चाहिँ एउटा VPN हो। यसलाई तपाईले पहिला डाउनलोड गर्नु होला आफ्नो मोबाइलमा। डाउनलोड गरिसकेपछि यो कनेक्सन गर्न सजिलो छ। यो ठाउँमा तपाईले थिच्नु भयो भने यो एकैछिन कनेक्टिङ हुन्छ। चेकिङ कनेक्टिङ भइरहेको छ र छिटो कनेक्ट हुन्छ। यो एकदमै युजफुल छ। यो VPN चाहिँ तपाईहरुको सिक्योर छ। यहाँ हेर्न सक्नुहुन्छ कनेक्टेड भइसकेको छ। अब यसरी यो VPN वार्प पनि लेखेको छ। यो VPN लाई तपाईहरुले अब डाउनलोड गर्नु होला, प्ले स्टोरबाट फ्रीमा डाउनलोड गर्न सकिन्छ। डाउनलोड गरिसकेपछि अब तपाईहरुले यसलाई चाहिँ अन गरेर चाहिँ अब टिकटक चलाउनु भयो भने टिकटक मजाले चल्छ। यहाँ हेर्न सक्नुहुन्छ, अघि नचलेको रोकिएको टिकटक अहिले तपाईहरुको मजाले चलिरहेको छ। अब यो चलिरहेपछि अब केही सेटिङ गर्नुपर्ने हुन्छ। पहिला VPN लाई अन गरेर चाहिँ हामीले केही सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गरिसकेपछि अब तपाईहरुलाई VPN पनि चाहिने छैन, DNS पनि चाहिने छैन। तपाईहरुको टिकटक चाहिँ बिना VPN र DNS मजाले चल्ने छ। अब त्यसरी तपाईहरुको टिकटक चलिसकेपछि प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि अब तपाईले माथितिर तीनवटा धर्काको अप्सन भेट्नुहुनेछ, त्यो ठाउँमा तपाईले टच गर्नु होला। त्यसपछि तलतिर सेटिङ एन्ड प्राइभेसीको अप्सन भेट्नुहुनेछ, सेटिङ एन्ड प्राइभेसीमा टच गर्नु होला। अब VPN लाई कनेक्ट गरेर टिकटकलाई मजाले चलाइसकेपछि यो प्रोसेस गर्दै जानु होला, जुन प्रोसेस मैले सिकाइरहेको छु। अब सेटिङ एन्ड प्राइभेसीमा तपाईहरुले क्लिक गरिसकेपछि अब फेरि प्राइभेसीको अप्सन भेट्नुहुनेछ। यो प्राइभेसीमा पनि टच गर्नु होला। त्यसपछि तपाईले यस्तो इन्टरफेस देख्नुहुनेछ। यहाँनेरि तपाईले तलतिर देख्नुहुनेछ एउटा अप्सन, यहाँनेरि लोकेसन सर्भिस भन्ने अप्सन। यो लोकेसन सर्भिसमा तपाईले टच गर्नु होला। लोकेसन सर्भिसमा टच गरिसकेपछि अब तपाईले तलतिर देख्न सक्दै हुनुहुन्छ डिलिट लोकेसन हिस्ट्री भन्ने अप्सन। यो डिलिट लोकेसन हिस्ट्रीमा टच गर्नु होला। त्यसपछि तपाईहरुको यो डिलिटमा टच गरिदिनु होला। त्यति गरिसकेपछि तपाईहरुको लोकेसन डिलिट हुन्छ। अब तपाईले त्यो भन्दा माथिको अप्सन यहाँ देख्न सक्दै हुनुहुन्छ ओपन डिभाइस सेटिङ, यो ठाउँमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि अब तपाईहरुको यहाँनेरिबाट एकैछिन लोडिङ हुन्छ। लोडिङ भइसकेपछि यहाँनेरिबाट टिकटक एप्सले केही परमिसन माग्छ। यहाँ देख्न सक्दै हुनुहुन्छ एप परमिसन भनेर यहाँ देखाइरहेको छ। यो एप परमिसनमा तपाईहरु जानु होला, त्यहाँ टच गर्नु होला। जब तपाईहरु यो एप परमिसनमा टच गर्नुहुन्छ, टच गरिसकेपछि अब तपाईहरुले यहाँनेरिबाट भित्र लोकेसनको अप्सन भेट्नुहुनेछ। तलतिर यो लोकेसनमा पनि तपाईहरुले टच गर्नु होला। यो लोकेसनमा टच गरिसकेपछि अब तपाईहरुको यहाँनेरिबाट एलाउ ओन्ली व्हाइल युजिङ द एप्स भनेको छ, तलतिर डिनाई भनेको डोन्ट युज भनेको हो। तपाईहरुको यो माथिको अप्सनमा छ भने तपाईले त्यसलाई तलको अप्सनमा डिनाई अथवा नट डोन्ट युज यस्तोमा हुन्छ, त्यो ठाउँमा तपाईले तल्लोमा लगाइदिनु होला टिक, तल्लोमा टिक लगाइदिनु होला र त्यति गरिसकेपछि तपाईहरु बाहिर आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट काम सकिसकेको छ। अब तपाईहरु बाहिर आउनु होला। बाहिर गएर अब तपाईहरुको मोबाइलको सेटिङमा जानु होला। एकचोटी मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, म तपाईलाई देखाउँदै छु। आफ्नो मोबाइलको सेटिङमा यहाँ तपाईहरुले टच गर्नु होला। मोबाइलको सेटिङमा टच गरिसकेपछि अब तपाईहरुको यहाँनेरिबाट ओपन हुन्छ। ओपन भइसकेपछि तलतिर स्क्रोल डाउन गर्नु होला, तलतिर सार्नु होला। त्यसपछि तपाईले यहाँ एउटा अप्सन भेट्नुहुनेछ एडिसनल सेटिङ। यो एडिसनल सेटिङमा तपाईले टच गर्नु होला। अब एडिसनल सेटिङमा टच गरिसकेपछि तपाईले यहाँ रिजनको अप्सन भेट्नुहुनेछ। यो रिजनको अप्सन तपाईहरुको कहाँनेरि छ, मोबाइलको सेटिङ कुन ठाउँमा छ, त्यही ठाउँमा गएर यो रिजन भन्ने अप्सनलाई छान्नु होला र क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुको यहाँबाट रिजन चेन्ज गर्नुपर्ने हुन्छ। अब तपाईहरुले यहाँबाट रिजन चेन्ज गर्नुपर्ने हुन्छ। रिजन चेन्ज गर्नका लागि यहाँ देख्न सक्दै हुनुहुन्छ धेरै रिजनहरु छन्। यी रिजन मध्ये तपाईहरुले अब कुनै पनि एउटा रिजन छान्नु होला। नेपालको रिजनलाई हटाएर चाहिँ तपाईले अर्को दोस्रो कुनै पनि रिजन छान्नुपर्ने हुन्छ। यहाँबाट त्यसमा टिक लगाउनु पर्ने हुन्छ। जस्तै US मा लगाउन सक्नुहुनेछ अथवा अन्य कुनैमा तपाईले टिक लगाउनु होला। म पनि लगाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा रिजनमा टिक लगाएको छु। नेपाललाई हटाएर अर्को रिजन छानेको छु। तपाईले पनि यसरी नै अर्को रिजनलाई छान्नु होला। US, युनाइटेड स्टेट किङडम हो, त्यस्ता कुनै पनि रिजनलाई तपाईले यहाँबाट छान्नु होला। छानिसकेपछि अब तपाईहरुको यहाँनेरिबाट सेटिङ पनि तपाईले कम्प्लिट गरिसक्नु भएको छ। लगभग तपाईहरुको सेटिङ कम्प्लिट भएको छ। अब तपाईले त्यो रिजनलाई यहाँबाट चेन्ज गरिसकेपछि अब तपाईहरु यहाँबाट बाहिर
जान सक्नुहुन्छ। सिधै होम बटनलाई थिचेर बाहिर जानुहोला। बाहिर गएर चाहिँ अब तपाईँले टिकटकलाई चलाउनु भयो, यहाँ हेर्न सक्नुहुन्छ। अब बाहिर जानुहोला। बाहिर गएर चाहिँ अब तपाईँले यहाँबाट अहिलेको VPN छ जुन VPNलाई ओपन गर्नुहोला र त्यो VPNलाई डिस्कनेक्ट गरिदिनु होला। म डिस्कनेक्ट गर्न गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। म डिस्कनेक्ट गर्छु। यो VPN चलिरहेको थियो मेरो, म डिस्कनेक्ट गर्छु र डिस्कनेक्ट गरिसकेपछि अब मसँग कुनै पनि VPN कनेक्ट भएको छैन। मैले VPN जति सबै डिस्कनेक्ट गरेको छु र पनि अब मेरो टिकटक चल्नेछ। त्यति सेटिङ गरेर चाहिँ तपाईँहरू अब फेरि टिकटकमा जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई लगेर देखाउँदैछु। टिकटकलाई मैले ओपन गरेँ। टिकटकलाई ओपन गरिसकेपछि मेरो VPN बन्द भइसकेको छ र पनि अब मेरो टिकटक चाहिँ यहाँ चलिरहेको छ। लाइभ हेर्न सक्नुहुन्छ तपाईँले, लाइभ चल्दैछ। लाइभ चल्छ, तपाईँहरूको भिडियो पनि चल्नेछ। भिडियो पनि चलिसकेपछि तपाईँहरूको कमेन्टहरू आउनेछ, तपाईँहरूले मेसेजहरू रिप्लाई गर्न सक्नुहुन्छ। सबै कामहरू तपाईँहरूले गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले पनि VPNलाई अथवा DNSलाई युज नगरिकन तपाईँहरूले आफ्नो टिकटकलाई मजाले चलाउन सक्नुहुनेछ। यसरी मेरो यहाँनिर हेर्न सक्दै हुनुहुन्छ, तपाईँले टिकटक चलिरहेको छ। यदि बाइचान्स तपाईँहरूको टिकटक चलेन केही अवस्थामा भने अब तपाईँहरूको अर्को अप्सन भनेको, अर्को तरिका भनेको तपाईँहरूको यहाँबाट टिकटक चलेन, यदि यस्तो सेटिङ गर्दा पनि तपाईँहरूको टिकटक चाहिँ चलेन, यदि त्यो सेटिङले पनि काम गरेन भने तपाईँहरूले अर्को तरिका भनेको यहाँबाट म तपाईँलाई देखाउँदैछु। अब एकचोटि रिफ्रेस गर्नुहोला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो ठाउँमा थिचेर तपाईँले टिकटकलाई रिफ्रेस गर्नुहोला। रिफ्रेस गरेर चाहिँ तपाईँले फेरि पनि टिकटकलाई खोल्नुभयो भने अब तपाईँहरूको टिकटक चल्नेछ। अब यहाँ हेर्न सक्नुहुन्छ, यो भिडियोहरू मेरो प्ले भइरहेको छ। मैले VPN कनेक्ट गरेको छुइनँ। माथि तपाईँले देख्न सक्दै हुनुहुन्छ, VPN मैले डिस्कनेक्ट गरेको थिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ मजाले चलिरहेको छ। कुनै कुनै मोबाइलले काम नगर्न सक्छ, त्यो सेटिङले काम नगर्न सक्छ। यदि चलेन भने तपाईँले त्यस्तो अवस्थामा यो 1.1.1.14 यो VPNलाई तपाईँले युज गर्न सक्नुहुनेछ। यो VPNलाई प्ले स्टोरबाट फ्रीमा डाउनलोड गर्नुहोला र तपाईँले यहाँनिरबाट यो ठाउँमा टच गर्नुहोला। यो ठाउँमा टच गरिसकेपछि अब तपाईँहरूको VPN कनेक्ट हुन्छ र यहाँ यो VPNलाई तपाईँले मजाले युज गर्न सक्नुहुनेछ। यो VPN सिक्योर छ, तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूको डाटा पनि ह्याक हुने छैन, डाटा चोरी हुने छैन। तपाईँहरूको यो VPNले चाहिँ धेरै सिक्योर गर्ने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। इन्टरनेट इज प्राइभेट भनेको छ, तपाईँहरूको प्राइभेट तरिकाले यो VPNले चलाउने छ। अब तपाईँले त्यो VPNलाई तपाईँले यहाँबाट युज गरेर चाहिँ तपाईँले टिकटकलाई चलाउनु भयो भने टिकटकको मजा लिन सक्नुहुनेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टिकटक तपाईँहरूको मजाले चलिरहेको छ। यहाँबाट टिकटक यहाँ हेर्न सक्नुहुन्छ, भिडियो पनि चल्दैछ, तपाईँहरूको लाइभ चल्दैछ, तपाईँहरूको टिकटकको सबै कुराहरू चलिरहेको छ। यसरी तपाईँले टिकटकमा भिडियो अपलोड गर्न सक्नुहुनेछ। तपाईँहरूले पनि टिकटकलाई यसरी नै चलाउन सक्नुहुन्छ, लाइभमा बस्न सक्नुहुन्छ। सबैले यही प्रकारबाट टिकटक चलाइरहेका छन्, यही तरिकाबाट टिकटक चलाइरहेका छन्। तपाईँहरूले पनि यसरी चलाउन सक्नुहुनेछ। तपाईँहरू पनि चलाउनुहोला। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै यस्तै भिडियोहरूका साथमा म आइ नै रहनेछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको टिकटकले काम गर्नेछ, मजाले काम गर्नेछ। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।